साउन्डदेखि त अब लाइक यु क्यान से लाइक हुन्छ नि सेलिब्रेसन फेस्टिभलको सिजन सुरु भयो हैन। यो तपाईँ जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डले तपाईँ यो ठाउँबाट जानु भइसकेपछि पनि यो कुराहरू रेकर्ड भइरहेको हुन्छ। व्रत बसोस् तर वाइ अलवेज एलजिबिटिआइक्यू कम्युनिटीको मान्छेलाई चाहिँ हाँसोको पात्र। सो गिभ सम म्यासेज टु अडियन्स, नो अफेन्ड है। मैले ज्योति मगर्जीको म्युजिक भिडियो हेरेको थिएँ जुन त्यसमा चाहिँ एउटा स्टेप्स राखिएको थियो, जुन ताली बजाउने स्टेप राखिएको थियो होइन। हिजरा समाजमा त्यो तालीको कति महत्त्व छ तपाईँले त्यो अर्थ बुझ्नुभएको छ र यतिकै तपाईँले स्टेप राख्नुभयो त्यसलाई। जो चाहिँ क्रिएटर हुनुहुन्छ उहाँले चाहिँ त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। बिकज ताली भनेको यतिकै कसैले पनि बजाउँदैन। के भन्नु भने लाइक एलजिबिटिआइक्यू कम्युनिटीको मान्छेहरू चाहिँ पापीहरू नि मुखले चाहिँ समाज परिवर्तन गर्नका लागि हामी भन्ने व्यवहारले नदेखाएपछि द्याट डजन्ट म्याटर। कसैले चेन्ज गर्न आउँछ भने मेरो झापड खान्छ। I know सरी तिमीलाई थाहा छैन होइन। आई मिन उहाँ चाहिँ एकदमै प्रख्यात लाइक मेकअप आर्टिस्ट हुनुहुन्छ होइन। त्यत्रो खुलस्त रूपले तिम्रो भनिदियो अनि त्यही भएर त्यसलाई धेरै गर्मी भयो। हामी एकदम रिल्याक्स मुडमा छौँ आज, किनभने यो साउनको महिना हो। यो टाइममा हामी धेरैजना सजिन मन पराउँछौँ, त्यसैले यहाँ एकदमै लेडी ग्याङलाई मैले बोलाइसकेको छु। हातमा मेहेन्दी लगाउनलाई सुर कसिरहनु भएको छ हटी नटी। अनि तेन्जु वेलकम। थ्याङ्क यू सो मच। अनि हातमा मेहेन्दी लगाइदिनु दुईजना तयार हुनुहुन्छ, अनु अनि नितु। नमस्ते। आई क्याच अ ब्युटी एन्ड मेकअप स्टुडियोबाट जुन मध्यमा रहेको छ। अब पहिला मेहेन्दी लगाउन सुरु गर्नुभन्दा अगाडि पनि पहिला चाहिँ लेट्स डिसाइड के लगाउने भनेर म हल्का चिटच्याट गर्छु अनि त्यस पछाडि सुरु गरौँला है त। कस्तो खालको प्याटर्न लगाउने हटी नटी? अब मेरो चाहिँ उहाँले लगाइदिँदै होइसिन्छ होइन। सरप्राइज फर यु, आई हेभन्ट सीन इट। सो यो साउन महिनामा त होइन हरियो चुरा लाइक मेहेन्दी लगाउनु भन्छ होइन, परम्परा पनि हो होइन। And thank you so much I catch beauty makeup studio light आज मेरो हातमा र तेन्जुजीको हातमा आज सजाइदिँदै हुनुहुन्छ मेहेन्दी, हरियो हरियो मेहेन्दी होइन। अनि त्यही भएर अनि थ्याङ्क यू सो मच र लेट्स इन्जोय एन्ड लेट्स चिट च्याट लाइक रमाइलो पलले बिताउ। लेट्स क्याप्चर दिस मुभमेन्ट। ओके तेन्जु व्हाट डु यु वान्ट टु से? कस्तो खालको प्याटर्न लगाउने? एक्चुअली प्याटर्न चाहिँ मलाई फ्लावरीहरू नै मनपर्छ धेरै। सो उहाँले पनि मलाई अघि भर्खर देखाउनु भएको थियो होइन। सो फ्लावरी नै मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसैमा जान्छु होला। सो तेन्जु अब पुरै फ्लावरी नै हो नि त, उता अब जहिले पनि फ्लावर। तर आज म भन्दा पनि उहाँ चाहिँ होइन अहिले भनेको यही सिजन हो नि त होइन, लाइक त्यही भएर फ्लावर लाइक उहाँ पनि ए हामी दुईजना चाहिँ डिफ्रेन्ट रहेछ। हामी फुलकुमारी हो नि त, फुलकुमारी तीनजना फुलकुमारी, दुईजना वर्षा कुमारी। अब म्याच गर्न खोजे होइन, तर कस्तो मजाले टिम जस्तो भनेछ। आज पङ्खा पनि फुलै फुल्छ नि त, त्यही भएर आज पङ्खे पङ्खा एकदमै लाइक उत्यो भयो है। एउटालाई चाहिँ दिने एउटालाई चाहिँ नदिने भयो, त्यही भएर कसैले दिएन। यो भनेको नेपोटिजम ग्रुपिजम हुनुपर्छ। ओके ग्रुपिजम नेपोटिजम भन्नुको लागि तिम्रो मेरो घर नजिक सो ग्रान्टेड मैले दिएँ। एनिवेज है नाम कसको लेख्ने तेन्जु? हातमा I know सरी तिमीलाई थाहा छैन। सो यसपालि चाहिँ अलिकति सरप्राइज चाहिँ लेखौँ, सायद जसको नाम लेखिन्छ त्यही आउँछ कि No, I know है कसको नाम। एउटा फर्स्टको अल्फाबेट भन्न त एउटा कुरा होइन। आई मिन उहाँ चाहिँ एकदमै प्रख्यात लाइक मेकअप आर्टिस्ट हुनुहुन्छ होइन। प्रख्यात आई मिन उहाँको भाइ कि ऊ मेकअप आर्टिस्ट होइन। Is she dating anyone like that? Yeah, he's dating someone else. Like I know. अस्ति मात्रै कुरा भएको ग्रुप च्याटमा। लिप्स टाइट भयो उसको भने पछाडी बोल्न चाहिरहेको छ। कहिले चाहिँ साइलेन्ट बस्ने। म कन्फ्युज भएँ उहाँले कोसँग मेरो रिलेसन बनाइदिनु लाग्नु थाहा छैन मलाई। नो आई नो कुवार चाहियो।
matchmaker. Hoti Naughty is a matchmaker. Oh please, तपाईलाई म लड्डु खुवाउँछु एकछिन चुप लागेर बस्नुहोस्. खोलाको लास्ट like अब फ्रेन्डशिप यो विक नै अब अगस्त मन्थ को फर्स्ट विक नै हामी फ्रेन्डशिप विक भनेर मनाइरा हुन्छ प्लस आज सन्डे हाम्रो यो बेलामा भेटा छ बेचारा तेन्जिला धेरै गर्मी भएछ एकदम गर्मी भएछ बेचारा दिस इज कॉल्ड फ्रेन्डशिप खै देऊ नाइस भेरी वेल ट्रिटेड हजुर लौ तिमीलाई हावा भर्खर मैले त्यत्रो खुलस्त रूपले तिम्रो भनिदिएँ अनि त्यही भएर तिमीलाई धेरै गर्मी भएछ अब हेर कुवर भने कति हुन्छ हैन तर द्याट्स राइट आई डोन्ट नो उसकै नाम लेख्ने होला उसले आज हातमा सजाएर हेर नाम लेख्दै जाने हो भने मेरो पुरै अङ्गमा लेख्दा नि भरिन्छ हैन सो त्यति डिटेलमा पनि नजा तिमी चाहिँ म त पी नै होला पी चाहिँ हाम्रो क्यामेराम्यान सर हुनुहुन्छ पछाडि क्यामेरा उहाँकै नाम लेखिदिनु पर्ला ओके हसी मजा एकदम मजाको भयो उहाँहरू दुईजनाले आज मेहन्दी लगाउन नसक्नु होला हँसाको दुईजनाले उहाँहरू चाहिँ बोल्नु नै हुन्न भनेको स्टकलाई हाम्रो मात्र कुरा सुनिरहेको हामी हाँसिरहेको एनिवेज अब उहाँहरूको बोल्ने अनि अलिकति हातमा प्याटर्न बनाउने पालो सो लेट्स स्टार्ट है त ओके मेरो चाहिँ अब यो चाहिँ बनाइदियो मिया यस्तो गर्नुला नि बाबा हटी नटीलाई धेरै गर्मी हुन्छ भने ओके उहाँले चाहिँ मलाई यो प्याटर्न बनाइदिँदै हुनुहुन्छ है सो मेरो लागि चाहिँ उहाँले यस्तो राम्रो एकदमै फ्लोरल फ्लोरल टाइपको मलाई बनाइदिँदै हुनुहुन्छ सो आई एम सो एक्साइटेड एन्ड हियर वी गो लेट्स सी कति टाइम लाग्दो रहेछ भनेर मेरो हातमा मेरो हात प्लिज जुम नगर्नु होला कस्तो नराम्रो छ मेरो हात तेन्जीको भुत्ला देख्ला भने डर हुन्छ सरी मेहंदी लगाओ मलाई दुलही वाला फिलिङ आएर चाहिँ क्या विवाह मलाई एकदम आई डोन्ट नो म कति वर्ष भइसक्यो हैन कसैको बिहेमा एकदम ब्राइड मेड्स हुन मन छ क्या मलाई चाहिँ यही मलाई बिहा गर्नु एकदम इच्छुक छ हेर तिम्रो एभ्री विक बिहे हुन्छ एभ्री विक हुन्छ एभ्री विक एभ्री विकमा भयो भने त म त उ भइहाल्यो नि आई मिन लाइक तिमी कन्स्टेन्ट छैनौ नि त यो पनि मनपर्छ अर्को हप्ता त्यही मन पर्दैन अनि अर्को खोजिरहेको हुन्छु अब के गर्यो जवानी टेस्ट गर्ने के लिए होती है एक्ज्याक्टली तिम्रो जवानी टेस्ट मात्रै गरेर बसिरहेको बाबा हुन्छ गरौँला बिस्तारै सो अलिकति यो मेहन्दी लगाउँदा गर्दाखेरि चाहिँ तीजको बारेमा केही भन्न मन लाग्यो हैन बोलो श्रावण महिनाको बारेमा केही भन्न मन लाग्यो है सो एक्चुअली अनुपम प्लिज यो यसको स्पेशलिटी के हो भनिदिनु न मलाई के को यो वाइ वी पुट मेहन्दी हाम्रो लागि चाहिँ एकदमै हरियाली होस् भनेर चाहिँ हैन हरियाली होस् खुसियाली होस् भनेर चाहिँ हामी यो साउन महिना मनाउँछौँ होइन लाइक कलरफुल होस् भनेर अनि त्यही माथि अब आफ्नो लाइक अब सोमबारको व्रत बसिन्छ होइन अनि यो सोमबारको व्रत चाहिँ अब आफ्नो लाइक श्रीमानको आयुको लागि अब तीजमा पनि आफ्नो श्रीमानको आयुको लागि नै व्रत बसिन्छ आफ्नो लागि पनि बसिन्छ श्रीमानको लागि मात्र नभइकन आफ्नो लागि पनि बसिन्छ अनि त्यही नै हो अरू त त्यस्तो केही छैन सो हरियाली हुने एउटा मेसेज लिएर आउँछ साउन महिनाले त्यही माथि अब यो वर्षा यम पनि हो हैन अब वर्षमा छमछम नाच्नु पर्छ त्यही भएर सो एक्चुअली मलाई चाहिँ थाहा थिएन क्या रोपाई जात्रा पनि हो कति अब साउनदेखि त अब लाइक यु क्यान से लाइक हुन्छ नि सेलिब्रेसन फेस्टिभलको सिजन सुरु भयो अब दसैँ पनि आउँदैछ हैन अब तीज आउँदैछ अब भोलि अब रक्षाबन्धन हैन अब आफ्नो दाजुभाइहरूलाई राखी लगाइदिनेदेखि अब जनै लगाइदिने त्यो छ क्वाटी पुण्य आउँदैछ अस्ति के अरे खिर खाने हजुर खिर खाने दिन पनि अब अस्ति गइहाल्यो होइन अब फेस्टिभल बी ह्याप्पी
त्यो चाहिँ पहिलेदेखि आएको परम्परा पनि हो हैन। हामीले विशेष गरेर अब यो चाहिँ आगन्तुक नै मानिन्छ हैन, बाहिरबाट लिएर। तर आजकल के छ भन्नाले अहिले यसको कन्टेक्स्ट हेर्यो भने चाहिँ अहिले धेरै विकृति फैल्यो भनेको बुझ्नु नि। अब जस्तो अब मैले अस्ति म एउटा कुरा गर्छु भनिरहेको थिएँ, मैले स्ट्याटसमा या त्यसको बारेमा पनि क्यान आई हेभ फ्यान ओके हटिनटी। अब जुन समसामयिक विषयमा कुराहरू के भयो भने यु सो आउट लाउड एन्ड यु स्पिक अबाउट इट हैन। रिसेन्टली एउटा स्टेटस हेरेको थिएँ जसमा चाहिँ यु टकिङ अबाउट द ट्रेन्ड वी सी अन यु नो सम songs that you know a group of boys wearing sari and all. You didn't like that or no, like हैन मैले चाहिँ के भन्छु भन्नाले आई फाइट फर राइट्स हुन्छ नि। आफ्नो लागि चाहिँ जहिले पनि अरूको लागि पनि म लड्ने नै मान्छे हो हैन। जब एकदमै विकृति फैलिन्छ, जब अपशब्दहरू प्रयोग गरिन्छ मान्छेहरूले हैन, त्यो बेला चाहिँ म जहिले पनि स्पोकन चाहिँ भइरहेको हुन्छ आफ्नो सोसियल मिडिया थ्रुबाट। र जुन कुरा तपाईँले मलाई सोध्नु भयो हैन, त्यो कुरामा चाहिँ के भन्छु भन्नाले अब एउटा कन्सेप्ट हुन्छ भनेको सबै चिजको हुन्छ नि। एउटा म्युजिक भिडियो बनाउँदा बेला पनि एउटा कन्सेप्ट हुन्छ कि समाजमा एकदमै एउटा नलेज दिने हैन, त्यो हुनु पर्यो। अब त्यस्तो विकृति अब साडी लाएर हैन केटा मान्छेहरूले त्यस्तो पुरै ब्लाउज ओपन लाएर त्यो छ नि अरूलाई हेप्ने बाटो चाहिँ बनाइदियो जस्तै फिल भयो। त्यही त अब एलजीबीटीआईक्यू कम्युनिटी को पिपलहरूलाई हेर्ने नजरिया कस्तो छ हैन। तर उहाँहरूको भिडियो म्युजिक भिडियोले गर्दा चाहिँ हामीलाई समेत असर पर्यो भनेको त्यो चिज चाहिँ अब हो नि। व्यङ्ग्य त महिलालाई गरेको हो, अब तीज भनेको त यु नो द्याट इज फर अल द लेडिज वुमेन्सको हो नि त। अब उहाँले गीत गाउनु भयो अनि बिचमा भनेर के भनेर गाउनु भयो अनि साडी लाएर त्यो अर्थ छ त त्यो गीतमा, देयर इज नो एनी सेन्स भनेको। अनि त्यही कुरामा चाहिँ मलाई एकदमै चित्त नबुझेको हो, अनि त्यही भएर मैले स्ट्याटस लेखेको हो त्यो हैन। मैले त 5 बजे लाइभ पनि गएको थिएँ, तर मेरो त्यो छ नि त्यहाँ मेरो लाइक अब त्यो फोकस लाइट नमिलेर चाहिँ मैले डिलिट गर्नु परेको हो हैन। तर मैले चाहिँ उहाँलाई चाहिँ सबक चाहिँ सिकाउने चाहिँ तरिकाले चाहिँ म सभ्य तरिकाले चाहिँ उहाँलाई केही अब डिस्कस गर्छु। नभए भने त तपाईलाई दुर्गेशजीसँग कुरा गर्न मन छ। हजुर, मलाई यो विषयमा चाहिँ उहाँले चाहिँ कसरी कुन लाइक के कन्सेप्टमा चाहिँ उहाँले त्यस्तो भिडियो बनाउनु भयो। एउटा पुरुष भएर हैन साडी त्यस्तो त्यो उहरू लाएर हैन अब व्यङ्ग्य गरेर यो तीजको व्यङ्ग्य गर्नु त धेरै त्यो त पहिलेदेखि आएको परम्परा हो नि त हैन। पुर्खौँदेखि अब त्यस्तो कन्सेप्ट बनाएर अब त्यो लाजै मर्दो हिसाबमा उहाँसँग यदि कुरा गर्यो भने उहाँले सबैलाई भन्न खोजेको होइन, उहाँहरू जो चाहिँ अलि सही तरिकाले तीज मनाउनुहुन्न उहाँले मात्र व्यङ्ग्य गर्नलाई रमाइलो तरिकाबाट प्रस्तुत गरेको भन्नुभयो भने। हजुर, म चाहिँ के भन्छु भन्नाले जस्तै सबैजना बराबर हो नि त सबैजना। वी हेभ टु थिङ्क लाइक वी अल आर इक्वल हैन। जस्तो अब त्यस्तै उहाँहरूलाई त्यस्तो व्यङ्ग्य गर्नुहुन्छ भने यो परम्परा पनि नमनाओस् हैन, यो तीज नमनाओस् हैन, भाइटिका नमनाओस्। जहिले पनि केटीहरूले अब व्रत बसिन्छ त्यस्तै हो भने त केटाहरू पनि व्रत बसोस्, भोकोस्, पीडा कस्तो हुन्छ केटीको। यसमा अलिकति मलाई एड गर्न मन लाग्यो हैन। सो ओके आई अन्डरस्ट्यान्ड उहाँले इन्टरटेनमेन्टको लागि चाहिँ उहाँले त्यस्तो भिडियो निकाल्नु भयो, तर वाइ अलवेज एलजीबीटीआईक्यू कम्युनिटीको मान्छेलाई चाहिँ हाँसोको पात्रमा मात्र युज गर्नुहुन्छ उहाँले। वाइ तपाईँको त्यत्रो धेरै म्युजिक भिडियो छ, हाम्रो एलजीबीटीआई कम्युनिटीबाट यति धेरै मोडल्सहरू छ, यति धेरै राम्रो मान्छेहरू बाहिर हुनुहुन्छ, उहाँलाई चाहिँ किन चान्स दिनुहुन्न? वाइ ओन्ली हामी चाहिँ हाँसोको पात्रको लागि मात्रै हामी बसिरहनु पर्ने? अब कम्युनिटी सुड चेन्ज ल्याउन तपाईँहरू पनि अगाडि बढ्नुपर्छ। तपाईँहरू जहिले पनि हामीलाई चाहिँ मिसलिडिङ र मिसयुज मात्र गर्न मिल्दैन अब त हैन। यो तपाईँ जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डले तपाईँ यो ठाउँबाट जानु भइसकेपछि पनि यो कुराहरू रेकर्ड भइरहेको हुन्छ। हाम्रो आउने भविष्यको भावी पिँढीहरूले पनि यो कुराहरू हेर्छ। सो गिभ सम म्यासेज टु अडियन्स ताकि त्यही त मैले त्यही भनेको। भोलि पर्सि जेनेरेसन इज चेन्जिङ डे बाई डे हैन, अनि भोलि पर्सिको पिँढीले पनि त्यही सिक्ने हो त।
राइट तेन्जु त्यही त अब हामी यति ह्युमन राइट्स भनेर हाम्रो आफ्नो अधिकारको लागि भनेर यति लडिरहेका छौँ तर हामी आफ्नै ठाउँमा आफ्नै घरमा चाहिँ हामी आफ्नो अधिकार पाइरहेका छैनौँ भने हामी लड्नुको अर्थ नै रहँदैन क्या सो सेम एज मैले नो अफेन्ड है मैले ज्योति मगर्जीको म्युजिक भिडियो हेरेको थिएँ जुन त्यसमा चाहिँ एउटा स्टेप्स राखिएको थियो जुन ताली बजाउने स्टेप राखिएको थियो होइन सो त्यो ताली बजाउने स्टेप राख्दाखेरि चाहिँ मलाई एउटा नो अफेन्ड है मैले अघि नै भनिसकेको छु मलाई चित्त नबुझेको कुरा चाहिँ के हो भने जुन ताली बजाउनु भयो तपाईँहरूलाई मजाक लाग्यो होला त्यो ताली तर हिजरा समाजमा एलजिबिटिआइक्यू कम्युनिटीको पनि पर्दैन त्यो हिजरा समाज इज डिफ्रेन्ट समाज हिजरा समाजमा त्यो तालीको कति महत्त्व छ तपाईँले त्यो अर्थ बुझ्नुभएको छ र यतिकै तपाईँले स्टेप राख्नुभयो त्यसलाई त्यो ताली भनेको कसैलाई आशीर्वाद दिनका लागि र कसैलाई मान सम्मान दिनका लागि बजाइने कुरा हो कि ताकि तपाईँको फनी कुराको लागि बजाइने ताली होइन त्यो कुरा डिटेलमा जानुपर्छ तपाईँ एक्ज्याक्टली त्यो चाहिँ मलाई अलिकति भन्न मन लागेको कुरा हो मलाई स्ट्याटस लेख्न मन लागेको थियो तर मैले अहिले चाहिँ यो 4-5 दिन चाहिँ अलिकति बिजी भएको कारणले गर्दा चाहिँ लेख्न पाएन मैले अस्ति हेरेको थिएँ फ्राइडे नाइट हेरेको थिएँ उहाँको गीत समथिङ के त्यो ट्रकमा थियो उहाँको गीत होइन राम्रो थियो तर स्टेप्सले गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा भन्न मन लागेको कुरा मात्रै हो तर अर्को कुरा आइन्दादेखि चाहिँ सायद त्यो कुराहरूमा चाहिँ मान्छेको भावनात्मक कुराहरूमा मान्छेले विश्वास गर्ने कुराहरूमा चाहिँ खेलबाड नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन म हिन्दू हुँ तर मैले के अरे चर्चमा गएर डेफिनेटली जिजसको बारेमा नराम्रो बोल्दिनँ होला होइन म बिकज हामी यस्तो नेसनमा छौँ हामी नेपालमा छौँ नेपाल भनेको सबै धर्म सबै जात जातिलाई चाहिँ समान रूपले हेर्ने देश हो होइन सो त्यसमा यदि तपाईँले रिसर्च गर्नुभएको भए सायद पत्ता लाउनुहुन्थ्यो होला त मैले के भन्न चाहन्छु रिसर्चको कमी भयो जुन तपाईँले स्टेप युज गर्नुभयो फनी लाग्यो होला तपाईँहरूलाई मन पर्यो होला अब थम्बनेलहरूमा देख्नुभयो होला सायद हाम्रो साथीहरूले त्यस्तो गरेको देख्नुभयो होला तर त्यस कुरालाई तपाईँले किन गरिन्छ कसरी गरिन्छ भन्ने कुरा पनि त रिसर्च गर्नु जरुरी छ जस्तो लाग्छ मलाई जो चाहिँ क्रिएटर हुनुहुन्छ उहाँले चाहिँ त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ बिकज ताली भनेको यतिकै कसैले पनि बजाउँदैन र फनी रूपमा चाहिँ प्लिज नलिनु होला तालीलाई कुनै कम्युनिटीको एक्टिभिटिज जसले चाहिँ उनीहरूको सेन्टिमेन्ट्सहरू देखाउँछ इनफ्याक्ट अब हिन्दू मिथोलोजी अनुसार नै हिजराजलाई चाहिँ एउटा पूजा गर्ने व्यक्ति जसरी पनि मानेको छ होइन कसैको बच्चा पाउँदा बेला उहाँको आशीर्वाद लिन्छ होइन कुनै फङ्सन्स लाइक एकदम ठुल्ठुलो फङ्सन्स जस्तै बिहामा इन्डियामा हिजरा कम्युनिटी नभइकन त्यहाँ शुभ मानिँदैन त्यही भएर मैले अस्ति एउटा के मिडियामा लाइक हुन्छ नि यो पोर्टलमा के भन्नु भने लाइक एलजिबिटिआइक्यू कम्युनिटीको मान्छेहरू चाहिँ पापीहरू नि भनेर उहाँले चाहिँ त्यो न्युज लेखेको रहेछ हेन्जु डिफ्रेन्ट पिपल हेभ डिफ्रेन्ट थट्स इभन बाइबलमा पनि लाइक डिफ्रेन्ट हुनु इज पाप भनेर लेखेको छ होइन इभन गीतामा पनि के कुराहरू लेखेको छ जुन कुरा चाहिँ रिलेटेबल हुँदैन सो अहिलेको 21st सेन्चुरीमा आएर पनि कसैको फिलिङ्सलाई नै गलत हो भन्छ भने आई थिङ्क त्यही मान्छे चाहिँ मलाई गलत लाग्छ एक्ज्याक्टली होइन अब रामायणहरूमा पनि यदि कहानी पढ्ने हो भने चाहिँ त्यसमा चाहिँ हिजराजहरूलाई कस्तो रेस्पेक्ट किन गरेछ भन्दा डेफिनेटली रामसँग रिलेट गरेर कुरा गरेछ रामले गर्दाखेरि चाहिँ हिजराजलाई पनि रेस्पेक्ट गर्नुपर्छ भन्ने त्यसको चाहिँ अलिकति त्यसमा मैले अलिकति थपेँ होइन जस्तै राम वनवास जाँदाखेरि चाहिँ जुन समुद्र जुन खोला तरेर जाँदाखेरि चाहिँ रामजीले चाहिँ के भन्नुभएको थियो भने ओके सो अब चाहिँ नर र नारी चाहिँ यहाँबाट फर्केर जानुहोस् म चाहिँ एक्लै तर्छु म अब तपाईँहरूको साथ मलाई यहाँसम्म ठिक छ अब चाहिँ म एक्लै मेरो आफ्नो वनवास चाहिँ म एक्लै गर्छु भन्नुभएको थियो सो त्यति भन्दाखेरि चाहिँ नर र नारी चाहिँ फर्केर जानुभयो तर त्यसमा त हिजराहरू पनि थियो नि त जुन थाहा थिएन तर रामलाई पनि थाहा थिएन उहाँहरूको त्यो त्यस्तो व्यक्तित्वहरू पनि त्यहाँ थियो नर र नारी फर्केर जानुभयो तर हिजराहरू चाहिँ त्यहीँ बस्नुभयो होइन एलजिबिटिआइक्यू कम्युनिटीको मान्छे चाहिँ त्यहीँ बस्नुभयो 12 वर्षसम्म त्यही किनारामा घर लाइक आफ्नो जीवनयापन गरेर बस्नुभयो रामलाई नै सम्झेर सो फर्केर आउँदाखेरि चाहिँ राम भगवान्ले देख्नुभयो कि मैले त
सबैजनालाई फर्केर जाऊ, नर नारी सबैलाई फर्केर जाऊ भनेको थिएँ। तपाईँहरू चाहिँ किन बस्नुभयो भन्दाखेरि चाहिँ एकजना व्यक्तिले चाहिँ के भन्नुभएको थियो भने तपाईँले नर र नारीलाई फर्केर जाऊ भन्नुभयो, हामीलाई तपाईँले सम्बोधन गर्नु भएन, सो हामी चाहिँ तपाईँलाई कुरेर यहाँ बसेका छौँ भन्नुभएको थियो क्या। सो हिस्ट्री त त्यहाँदेखि छ नि त। तपाईँ क्रिएटिभ इन्डस्ट्रीमा हुनुहुन्छ, तपाईँले आफ्नो इतिहासलाई देखाउनु पर्ने ठाउँमा हुनुहुन्छ भने तपाईँ सानो सानो कुरामा किन चुक्नुभयो? म त्यो क्वेसन गर्न चाहन्छु कि उहाँहरूलाई। जस्तै सुन्नु न, कति मिथोलोजीमा कति छन् त, माइथोलोजीमा इफ यु स्टडी होइन अबाउट द एलजीबीटीआईक्यू, त्यहाँ पनि अब भारतमै पनि एउटा क्यारेक्टर छ इभन श्रीखण्डी, अनि त्यसपछि जोधा अकबरमा पनि त्यो क्यारेक्टर देखाइएको। एभ्री हिस्टोरिकल मुभीमा, इभन अहिले भर्खरको लेटेस्ट उहाँहरू सबैलाई थाहा होला पद्मावतमा पनि त्यो क्यारेक्टर छ, राइट होइन? तर त्यो क्यारेक्टरलाई उहाँहरूले कसरी प्रेजेन्ट गर्नुहुन्छ र तपाईँहरूले कसरी प्रेजेन्ट नेपालमा पनि लाइक हुन्छ नि, अब नेपाल फिल्म इन्डस्ट्रीमा त्यस्तो फिल्महरू चाहिँ जुन चाहिँ अब समाज परिवर्तन हुने त्यस्तो मुभीहरू बनाओस् होइन। मुखले चाहिँ समाज परिवर्तन गर्नका लागि हामी भन्ने व्यवहारले नदेखाएपछि द्याट डजन्ट म्याटर। तपाईँले मुखले बोल्ने डिफ्रेन्ट र कामले गर्ने डिफ्रेन्ट हुनु लाइक विशेष गरेर पपुलर मिडियामा मासले हेर्ने मिडियामा चाहिँ त्यसरी पोर्ट्रेट गराइदिसके पछाडि राम्रो खालको चाहिँ म्यासेज डेफिनेटली जाँदैन। झनै जहिले पनि हामी जुनै पनि रोल गर्दा जहिले पनि हामीलाई हास्यकै लाइक रूपमा लिइरहेको, तर हाम्रो मेहनत देख्दैन हो के? हो त्यो त हो। हामीले कति मेहनत गरिरहेको छौँ, हाम्रो परिश्रम कति गरिरहेको छु होइन त्यो रोल गर्न पनि। तर अब चाहिँ लाइक वेरी स्टपिङ इट लाइक हुन्छ नि। के फिल्महरू चाहिँ म एमेरो हजुरको जुन सिक्वल दुईटै फिल्म छ, आई थिङ्क सेकेन्ड एन्ड थर्ड, त्यसमा चाहिँ कस्तो राम्ररी रिप्रेजेन्ट गर्छ, एउटा इमोसन्स पनि हुन्छ भनेर होइन त्यो देखाइएको छ, त्यसलाई चाहिँ एप्रिसिएट गर्नु। इफ यु रिमेम्बर त्यो भोइस चाहिँ मेरो हो नि। ए ओके, भोइस डब चाहिँ मैले डब गरेको अनि त्यही भएर पनि लाइक अब इफ मैले भनिरहेको छु मिथोलोजीमा माइथोलोजीमा एकचोटि हेऱ्यो भने पनि होइन, लाइक अब समुद्र मन्थन गर्दा बेला पनि होइन, मन्थन गर्दा अमृत ऊ गर्दा पान गर्दा बेला विषपान गर्दा बेला नारायण भगवानले त केटीको रूप लिएको हो के भन्न होइन, त्यो भयो। अब नाट्यश्वर होइन आधा केटी होइन, शिवजी र पार्वतीको हामी त्यही नै हो। हजुर त्यही भएर कति यहाँको मान्छेहरूलाई चाहिँ एलजीबीटीआईक्यू भनेर चाहिँ त्यसको क्वेसनको लाइक डिफिनेसनै थाहा छैन कतिजनालाई। एक्चुअली भन्नुपर्दाखेरि चाहिँ क्यूमा चाहिँ होइन, मलाई आई थिङ्क मोस्ट अफ द पिपल चाहिँ क्यूमा पर्छ होला, जसलाई चाहिँ आफ्नो सेक्सुअलिटीको बारेमै थाहा छैन। के थाहा, तपाईँ पनि पढ्न सक्नुहुन्छ, तपाईँको फ्यामिलीको मेम्बर पनि पढ्न सक्छ क्यूमा। क्यूमा चाहिँ जो चाहिँ खुल्नै सकेको छैन उहाँहरूलाई चाहिँ क्यूमा राखिन्छ क्या हामीले चाहिँ होइन। एल भनेर त डेफिनेटली सबैले जान थाहा छ, लेस्बियन होइन। एलजी भनेको गे भइहाल्यो, बी भनेको बाइसेक्सुअल भइहाल्यो, ट्री भनेको ट्रान्ससेक्सुअल, जो चाहिँ जन्मिँदाखेरि दुइटै मेलको पनि फिमेलको पनि अर्गन्स लिएर आउनुहुन्छ होइन। बीटीआई भनेको ट्रान्स भनेको टी भनेको ट्रान्सजेन्डर, आई भनेको इन्टरसेक्समा चाहिँ दुइटै सेक्स अर्गन हुन्छ। सो अहिले चाहिँ क्यूमा पनि मान्छेलाई राखिन्छ किनभने जो चाहिँ खुल्न सकेको छैन, सो उहाँहरूलाई चाहिँ हामीले क्यूमा राखिन्छ, क्वेयरलाई चाहिँ हामीले क्यूमा राख्छौँ कि। सो ड्र्याग क्विन टिमै पर्छ मैले अस्ति भनेको। सो यस्तो हो, कोही चाहिँ फेरि ड्र्याग मात्रै गर्ने हुन्छ, ट्रान्स हुँदैन। सो त्यसमा चाहिँ इन्टरटेनमेन्ट बेसमा जान्छ त्यो चाहिँ ड्र्याग क्विन। चाइना जापानमा त्यो कल्चर नै छ, उनीहरू ट्रान्स एटलिस्ट ड्र्याग बनेर हिँड्छ, वी डोन्ट नो देयर सेक्सुअलिटी हैन, त्यस्तो चाहिँ हुन्छ बाहिर कल्चर नै छ त्यस्तो, त्यो चाहिँ छ। अनि अब नेपालमा चाहिँ आई थिङ्क अब अलि हुन सकिरहेको छैन ड्र्याग क्विनको बारेमा चाहिँ होइन। सो बिस्तारै बिस्तारै यो कुराहरू पनि निस्किन्छ होला, बिकज हिस्ट्री भनेको कुरा त हामीले पढ्दै निस्किँदै गर्ने कुरा हो होइन, कसैले आज बनाएर भोलि हुने कुरा होइन। यो त जुन परापुस्ताकालदेखि नै भइरहेको छ त्यसैलाई नै हामीले बढाउँदै जाने हो नि त, हिस्ट्री भनेको कुरा डिफाइन गर्दै जाने हो नि त। सो अब अझै पढ्न बाँकी छ हामीले, कति कुराहरू हामी रङ पनि हुनसक्छ होइन, कति कुराहरूमा हामीले नजानेको कुराहरू पनि हुनसक्छ। सो सधैँ एउटै कुरा कहिले पनि हुँदैन क्या मान्छेको लाइफमा।
आई थिङ्क अनि त्यही कारणले गर्दाखेरि चाहिँ कसैको पनि सेन्टिमेन्टसँग कसैको पनि भावनासँग कसैको पनि प्रेस्टिजसँग चाहिँ नखेल्नु होला जस्तो लाग्छ मलाई चाहिँ होइन दिस इज जस्ट तपाईँहरूलाई सजेसन मात्रै हो मलाई लागेको कुरा मात्रै हो This is just our opinions. We are saying our feelings to every people's like हुन्छ नि नर्मली हाम्रो सोसाइटीमा चाहिँ सेक्सुअलिटी भनेको प्राइभेट अफेयर हो हामी केटाकेटी मान्छेले ओपनली डिस्कस गर्दैन तर एलजिबिटिआईक्यूकोहरूले चाहिँ गर्न सक्नुहुन्छ त्यसले गर्दाखेरि चाहिँ कतिजनाले जो पुरानो थटको हुनुहुन्छ उहाँहरूले चाहिँ यो एक किसिमको बिमारी हो निको पनि बनाउन सकिन्छ भन्ने खालको स्टेटमेन्ट पनि दिनुभएको थियो आई थिङ्क यु अल्सो रिमेम्बर स्वामी रामदेव टकिङ अबाउट हिम यु नो क्योरिङ दोज पिपल हु हेभ डिफ्रेन्ट आइडिया अबाउट सेक्सुअलिटी के भन्नुहुन्छ द्याट्स सो रङ होइन कसैको फिलिङ्सलाई चेन्ज गर्न सक्नुहुन्छ भने उहाँलाई म सल्युट गर्छु होइन सो यदि त उहाँले फिलिङ्स चेन्ज गर्न सक्नुहुन्छ भने उहाँ स्वामीबाट किन डक्टर नबन्नु भयो होइन उहाँ किन इन्जिनियर नबन्नु भयो फिलिङ्स चेन्ज गर्न सक्नुहुन्थ्यो भने त सो दिस इज हाम्रो जे हो त्यही हो क्या कसैले चेन्ज गरेर गर्न सकिने कुरा नै होइन यो अनि त्यसमा पनि जेमा हामी खुसी छौँ त्यही गरिरहेछ भने डेफिनेटली कसैले चेन्ज गरेर आउँछ भने मेरो झापड खान्छ I'm happy like this. I'm happy like Don't this. Interfere. Yeah, we have to. तपाईलाई प्रब्लम हुन्छ नि तपाईँ चेन्ज Yeah, definitely. यदि तपाईँलाई प्रब्लम हुन्छ भने मेरो अगाडि नआउनुहोस् तर म त्यही बाटो हिँडिरहन्छु सधैँ We have to feel happy, feel free, believe yourself like. on their hands Mendi, Neetu and Anu. Thank you so much. So thank you Neetu ji. Thank you. एकदम मन पर्यो. I love the design. एकदमै राम्रो लाग्यो. कसको बेटर? Of course, definitely मेरो better. Sorry, mine is better. अब यो चाहिँ हामी जनताहरूले नै भन्छ. So whose Mendi patron is better? Tenjuko कि Please मलाई माया गर्नुहुन्छ तपाईहरुले हैन. यदि तपाईले मलाई माया गर्नुहुन्छ हैन, so you have to vote me. म त्यस्तै देखाइरहेको छु. So okay, हामी आशा गर्छौँ तपाईले मजाले कमेन्टमा लेखिदिनुहुन्छ तपाईलाई कुन चाहिँ प्याटर्न धेरै मन पर्यो भने just try it. So चाहिँ क्लोज गरिदियो नि. नै हामी क्लोज गरिदियो नि. त्यसैले एक हिसाबमा कम Agnes going to close. Okay. So yeah, Tenju, you look very hot today. Oh, thank you. My hotness ka kura garanu bhako छ. Oh my god. Exactly. Look who is talking about hotness. I'm sitting next to hotty naughty, that's why I'm talking about some hot stuff. So अब मलाई hot भनिहाल्नु भयो हैन. सो मलाई आज hot देखाउनको लागि चाहिँ सुन्नु अलिकति हटी नटीको असर परेको हो नि. एकदमै हैन. सो अलिकति आज मलाई hot देखाउनको लागि चाहिँ मेरो एकदमै मिल्ने साथी डिजाइनर तेन्जिङ छितेन भुटियाजीले बनाएको आउटफिटले पनि हुनसक्छ हैन. अनि मलाई मेकअप चाहिँ आज चन्द्र दाइले गर्नुभएको हो र मेहेन्दी चाहिँ स्पेसली उहाँहरूले आई क्याच योर ब्युटी एन्ड मेकअप स्टुडियोले गरिदिनु भएको छ. सो होप तिनैजनाको कम्बिनेसनले गर्दाखेरि आज एक्ज्याक्टली हट हुन सक्छ. सो हट नटी के भन्ने आज चाहिँ मेरो मेकअप बाई मनोज लामा, वान अफ माई भेरी लाइक बेस्ट फ्रेन्ड मनोज लामाले चाहिँ मेकअप गरिदिएको हो. र आजको यो जुन आउटफिट चाहिँ इट्स अ फ्लोरल डिजाइन, यो चाहिँ फरएभर 21 को. ओके, यु पिक्ड योरसेल्फ फर दिस. यस. ओके. Thank you so much सबैजनालाई. Like you know it's a season of floral हैन. त्यही भएर मलाई आज flowery हुन मन लागिरहेको थियो अनि त्यही भएर I choose this dress. Nice choice both of you. Thank you very much. आज हामी 2-3 जना पनि flowery छ र मेरो आज जुन मेहन्दी नीतु जी है हजुर. सो हामीसँग चाहिँ केही फ्लोरल थिएन. सो हामीले त हातमा फ्लोरल बनाएको छ. उहाँ दुई जनाको चाहिँ कम्बिनेसन मिलेर हामी 3 जनाको चाहिँ एकदम फुल all like we are in a floral like season भनेर मुडमा छ भनेर. तपाईहरु फ्लोरलमा हुनुहुन्थ्यो भने हामी समरमा थियौँ नि त. सो हामी प्याटर्न चुज गर्यौ. So thank you I catch your makeup studio make beauty
Makeup and Beauty Studio. And thank you Neetuji and हाम्रो के रे Anuji for this beautiful like Mendi. Okay, yeah, you देखेर मलाई याद आयो तिम्रो हातमा चुरा रहेछ उसमा त छैन। म अलिकति अफिसियल पनि छु हैन म अब अहिले चाहिँ अफिसियल चाहिँ हैन उ अहिले अलिकति यस्तो चीजमा बुझ्दैन म अहिले अलिकति अफिसको कामले गर्दा के रे दौडादौड भइरहेको छ सो डेफिनेटली म 30 मा चाहिँ हैन उहाँले भन्दा बढी लगाउने छु चुरा हैन आज डेटिङ भएर उहाँ चाहिँ यस्तो भ्याउनु भएन छ अनि मलाई अघि भन्दा त्यो डेटिङमा हुनुहुन्छ भनेर अनि त्यही भएर ढिलो पनि आएको होला चुरा फुट्ला भन्ने डर भएर होला डेटिङमा किन चुराको कहाँबाट चुरा आयो डेटिङमा ओके लीव दिस कन्भर्सेसन राइट हियर जाने म के भन्न चाहन्छु भने वी आर डाइङ टु सी योर तीजको आउटफिट अनि लुक we'll look forward to that. So I think we have to bid goodbye. Thank you very much. Thank you so much everyone. Namaste. And please don't forget to subscribe, like and comment. Subscribe to Sun use button ting ting bell na chai. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.